नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्रलाई थप सुदृढ तुल्याउन हार्दिक आह्वान गर्नुभएको छ। स्वदेश तथा विदेशमा रहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइलाई हार्दिक बधाई एवं सुख, शान्ति र समृद्धिका लागि शुभकामना व्यक्त गर्नुहुँदै राष्ट्रपति भण्डारीले सो आह्वान गर्नुभएको हो। यस ऐतिहासिक दिवसले सम्पूर्ण नेपालीलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा यहाँ उपलब्ध प्राकृतिक सम्पदाको दिगो उपयोग गर्दै सामाजिक, आर्थिक र सांस्कृतिक रूपले सभ्य र समुन्नत समाज निर्माणका लागि एकजुट हुन प्रेरणा दिनेछ भन्ने विश्वास लिएको बताउनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार गणतन्त्र दिवसका अवसरमा बिहिबार 233 कैदीको बाँकी कैद सजाय माफी मिनाहा गर्नुभएको छ। नेपालको संविधान धारा 276, फौजदारी कसुर ऐन 2074 तथा फौजदारी कसुर नियमावली 2076 बमोजिम रामबहादुर भनिने रमेश विश्वकर्मा सहित कैदीलाई सजाय माफी दिइएको राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले विज्ञप्ति जारी गरी सो जानकारी दिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुतको व्यवहार स्वीकार्य हुन नसक्ने बताउनु भएको छ। 13औं गणतन्त्र दिवस अवसरमा शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्री ओलीले गणतन्त्रमा जाति, वर्ण, धर्म वा अरू कुनै पनि आधारमा कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुतको व्यवहार स्वीकार्य हुन नसक्ने बताउनु भएको हो। गणतन्त्र सामाजिक न्याय र समानतामा आधारित समृद्धि सहितको प्रणाली भएको भन्दै उहाँले महिला, दलित, पछाडि परेका कुनै पनि समुदायमाथिका कुनै पनि विभेदहरू ग्राह्य र सह्य हुन नसक्ने स्पष्ट पार्नुभयो। तान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन हामीले सामाजिक न्याय, सुशासन र समृद्धिका तीनवटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाइरहेका छौँ। गणतन्त्र गणहरू मार्फत अर्थात् जनताहरू मार्फत जनताको तन्त्र हो। जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको इच्छामा र जनताका लागि सञ्चालित हुने शासन व्यवस्था हो। संविधान र कानुनमा उल्लेखित अधिकारको प्रयोग गर्न सक्ने गरी जनता सक्षम नहुँदासम्म गणतन्त्रले सार्थक रूप लिन सक्दैन। यसका लागि उत्पादनको न्यायोचित वितरण र न्यायपूर्ण प्रबन्ध जरुरी छ। अरू कुनै पनि आधारमा कसैमाथि पनि असमानता, भेदभाव र छुवाछुत जस्तो व्यवहार स्वीकार्य हुन सक्दैन। गणतन्त्र उन्नत लोकतान्त्रिक संस्कार भएको शासन प्रणाली हो। यहाँ विचारहरूबीच स्वस्थ बहस, मान्यताहरूबीच मर्यादित छलफल र असहमतिहरूको निर्वाध अभिव्यक्तिको प्रत्याभूति हुन्छ। तर घृणा, विद्वेष र विभाजन ग्राह्य हुन सक्दैन। गणतन्त्र विगतका अन्य कुनै पनि प्रणालीभन्दा शासन व्यवस्थाका हिसाबले मात्रै नभएर आचरण र व्यवहारले पनि उन्नत र परिष्कृत प्रणाली हो र हुनुपर्दछ। गणतन्त्रमा आफ्ना विचारहरू निर्वाध ढङ्गले अभिव्यक्त गर्न पाउने स्वतन्त्रता हुन्छ। तर आफ्ना विचार या स्वार्थका लागि हिंसा र आतङ्कको डर वा त्रासको वातावरण निर्माण गर्न वा त्यस्तो प्रयोग स्वीकार्य हुन सक्दैन। अधिकार र कर्तव्यको न्यायोचित सन्तुलनले नै गणतन्त्रलाई सफल र सार्थक तुल्याउँछ। सरकारको प्रयास गणतन्त्रलाई हरेक हिसाबले परिपूर्ण बनाउने कुरामा केन्द्रित छ। राष्ट्रिय एकता सुदृढ भएको बताउँदै आफ्नो निर्णय आफै गर्ने र आफ्नो विकासको बाटो स्वतन्त्र ढङ्गले चयन गर्ने राष्ट्रको सार्वभौम अभ्यासले नयाँ उचाइ लिएको उहाँले बताउनु भएको छ। सरकारले जारी गरेको लकडाउन 2 महिनादेखि जारी रहेको छ। गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोना संक्रमण बढ्न थालेपछि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो। तर पछिल्लो पटक लकडाउनको उल्लङ्घन निकै बढ्न थालेको छ। काठमाडौँका विभिन्न चोकमा प्रहरी बसे पनि प्रभावकारी रूपमा जाँच नहुँदा उल्लङ्घन बढेको हो। पछिल्लो पटक लकडाउनलाई जेठ 20 गतेसम्म लम्ब्याइएको छ। जेठ 20 गतेपछि भने लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारीमा सरकार रहेको छ। लकडाउनमा अत्यावश्यक सेवाका सवारी र पासवाहक सवारी मात्रै सञ्चालनमा आउन पाउने भनिए तापनि अन्य सवारीहरू पनि निर्बाध रूपमा गुडेका छन्। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत मुलुकभर कोरोना संक्रमितको संख्या बढ्दै गएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्ष 2077-78 को बजेट संघीय संसदमा पेश गर्नुभएको छ। बिहिबार बजेट प्रस्तुत गर्दै उहाँले समग्र आर्थिक सूचकहरू सकारात्मक रहेको दावी गर्नुभएको छ। खतिवडाले फागुनसम्म आर्थिक सूचकहरू सकारात्मक रहेको बताउँदै कोरोनाको कारण अब चुनौती बढेको बताउनुभयो। त्यसैगरी निर्यात 12.9% बढेको बताउँदै खतिवडाले आयात घटेको उल्लेख गर्नुभयो। चालु आर्थिक वर्षमा लगानी बोर्ड मार्फत 14 खर्ब 35 अर्बको लगानी प्रतिबद्धता प्राप्त भएको अर्थमन्त्रीले बताउनुभयो। बिमामा पहुँच पुग्नेको संख्या 56 लाखबाट बढेर 70 लाख पुगेको उहाँले बताउनु भएको छ। सामाजिक र आर्थिक क्षेत्रको प्रगति उत्साहजनक रहेको बताउँदै खतिवडाले विद्यालयमा भर्ना दर बढेको बताउनुभयो। कुल गृहस्थ उत्पादनको अनुमानमा कुल लगानी 50% हाराहारी रहेको उहाँले बताउनुभयो। नेपालीको जीवन बचाउने, अर्थतन्त्रमा आशा देखाउने र समृद्धितर्फ केन्द्रित हुने अर्थमन्त्री खतिवडाको भनाइ छ। आगामी आर्थिक वर्षको बजेट घोषणा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बाली बिमा गर्दा प्रिमियम बापत कृषकले तिर्नुपर्ने रकम बाली उत्पादन भएपछि तिर्ने सुविधा उपलब्ध गराइने जानकारी दिनुभएको छ। गत आर्थिक वर्ष बाली तथा पशुपन्छी बिमा कार्यक्रम अन्तर्गत लाग्ने बिमा शुल्कको 75% अनुदान दिने व्यवस्था गरिएको थियो। आगामी आर्थिक वर्षमा त्यसको दायरा थप गरिएको खतिवडाले बताउनुभयो। उहाँले कृषि अनुदान पुनरावलोकन गरी सङ्घ, प्रदेश र स्थानीय तहमा दोहोरो नपर्ने गरी दिने व्यवस्था गरिने बताउनुभयो। सरकारले महाकाली सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गर्ने जनाएको छ। यस आयोजनालाई सरकारले आगामी आर्थिक वर्षमा 10 अर्ब 25 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यस्तै सुनकोशी मरिन सिँचाइ आयोजनाको लागि 2 अर्ब 47 करोड रुपैयाँ विनियोजन गरिएको छ। सरकारले काठमाडौँ उपत्यकामा 300 शैय्याको सरुवा रोग अस्पताल बनाउने भएको छ। स्वास्थ्य सेवामा खटिएका स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरित गर्न प्रोत्साहन भत्ता दिने घोषणा समेत अर्थमन्त्री खतिवडाले गर्नुभएको छ। उहाँले स्वास्थ्य कर्मीलाई 5 लाखको निशुल्क स्वास्थ्य बिमा गरिने बताउनुभयो। हरेक प्रदेश राजधानीमा सरुवा रोग अस्पताल बनाउने घोषणा गर्दै सरकारले प्रत्येक स्थानीय तहमा 15 बेडसम्मको अस्पताल निर्माणका लागि बजेट विनियोजन भएको बताउनुभयो। मन्त्री खतिवडाले कोरोना भाइरस लगायत संक्रामक रोग र अरू रोगसँग लड्दै जनजीवन सामान्य अवस्थामा पुर्याउने उद्देश्य रहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य जोखिमबाट सुरक्षित राख्न स्वास्थ्य क्षेत्रको दायरा विस्तार गर्ने, जनशक्ति विस्तार गर्ने, संक्रमण रोकथाम नियन्त्रणका लागि चालिएको कदम बढाउने उद्देश्य सरकारको रहेको प्रश्न पार्नुभयो। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बजेट 90 अर्ब 69 करोड छुट्याएको छ। सरकारले ज्येष्ठ नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता निरन्तर रहने जनाएको छ। सामाजिक सुरक्षाको लागि 47 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताउनु भएको छ। कोरोनाबाट अर्थतन्त्र आहत बने पनि सामाजिक सुरक्षा भत्तामा कटौती नगरिएको अर्थमन्त्रीले घोषणा गर्नुभएको हो। अर्थमन्त्री खतिवडाले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि अवलम्बन गरिएका कारण दैनिक जनजीवनमा परेको प्रतिकूल प्रभावलाई सहज तुल्याउन सरकारले ल्याएको तत्काल राहत कार्यक्रमलाई संक्रमण जोखिम रहँदासम्म निरन्तरता दिने उहाँले बताउनुभयो। घरेलु, साना तथा मझौला उद्यम तथा कोरोना प्रभावित पर्यटन व्यवसायको श्रमिक तथा कर्मचारीको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालनका लागि 5% ब्याजमा कर्जा उपलब्ध गराउन 50 अर्बको छुट्टै कोष खडा गर्ने व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो। रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको खेलकुद परिसरको निर्माण एवं अन्य प्रादेशिक रङ्गशाला निर्माण सुरु गर्न आवश्यक रकम विनियोजन गरेको छु। सबै स्थानीय तहमा खेलग्रामको विकास गर्ने कार्यक्रमलाई निरन्तरता दिएको छु। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न राष्ट्रिय पूर्वाधार निर्माण एवं व्यवस्थापनका लागि रकम विनियोजन गरेको छु। खेलकुद पूर्वाधारको कमी भएको कर्णाली प्रदेशमा राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन हुन सक्ने गरी खेलकुद पूर्वाधार विकास गर्न, उच्च पर्वतीय खेलकुद तालिम केन्द्र स्थापना गर्न र थप कबड हल निर्माण गर्न बजेट व्यवस्था गरेको छु। युवा तथा खेलकुद क्षेत्रमा रु 2 अर्ब 36 करोड विनियोजन गरेको छु। आगामी वर्ष काठमाडौँ उपत्यकामा 300 शैय्याको सुविधा सम्पन्न छुट्टै सरुवा रोग अस्पताल निर्माण, काठमाडौँ उपत्यका र प्रदेश राजधानीका सरकारी अस्पतालमा थप 250 शैय्याका आइसियु बेड स्थापना,
र सबै प्रदेश राजधानीमा 50 शय्याको सरुवा रोग अस्पताल सञ्चालन गरिनेछ। पोखरा र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा कोशी, नारायणी, भरतपुर, भेरी र डडेलधुरा अस्पतालको स्तरोन्नति गरी विशेषज्ञ अस्पतालको रूपमा विकास गर्दै लगिनेछ। स्वास्थ्य पूर्वाधार विकासका लागि रु 12 अर्ब 46 करोड विनियोजन गरेको छु। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तार गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको बनाउन सबै प्रदेश राजधानीमा अत्याधुनिक स्वास्थ्य प्रयोगशाला स्थापना गर्न, सबै स्वास्थ्य संस्थामा उपचार सेवाको लागि आवश्यक प्रयोगशाला विस्तार गर्न तथा रोग निदान एवं फार्मेसी सेवा अनिवार्य रूपमा सञ्चालन गर्न र विदेशबाट आउने व्यक्तिको अनिवार्य स्वास्थ्य परीक्षण गर्न प्रमुख प्रवेश नाकामा आवश्यक उपकरण सहितको स्वास्थ्य डेस्क स्थापना गर्न बजेट विनियोजन गरेको छु। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्न सबै स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका आधारभूत अस्पताल स्थापना गर्ने नीति अनुसार आगामी वर्ष थप 272 अस्पताल स्थापना गर्न रु 14 अर्ब 27 करोड र साबिकका जिल्ला तथा अञ्चल अस्पतालको स्तरोन्नति गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। एक चिकित्सक एक स्वास्थ्य संस्थाको व्यवस्था सुरुवात गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्थामा चिकित्सकको व्यवस्था गरी नसर्ने रोग जाँच सहितको आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन रु 5 अर्ब 10 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। 3 वर्षभित्रमा सबै नागरिकमा स्वास्थ्य बिमा पुग्ने गरी आगामी वर्ष सबै स्थानीय तहका 40% जनसङ्ख्यालाई बिमाको दायरामा ल्याइनेछ। स्वास्थ्य बिमा कार्यक्रममा आधारभूत बाहेकका स्वास्थ्य सेवालाई पनि क्रमशः समावेश गर्दै लगिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा रु 7 अर्ब 50 करोड विनियोजन गरेको छु। सबै स्थानीय तहका स्वास्थ्य संस्थाबाट सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा तथा महिलाहरूमा हुने सर्भाइकल र स्तन क्यान्सर जस्ता घातक रोग पहिचान र उपचारको लागि निःशुल्क स्वास्थ्य परीक्षण गरिनेछ। सबै स्वास्थ्य संस्थाबाट पोषणका कार्यक्रम सञ्चालन गरिनेछ। आगामी वर्ष नेपाललाई पूर्ण खोपयुक्त मुलुक घोषणा गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। विभिन्न नागरिकलाई घातक रोग एवं ज्येष्ठ नागरिक तथा बालबालिकाको मुटुको निःशुल्क उपचार गर्न र क्षयरोग, एड्स तथा यौन रोग र कुष्ठरोग नियन्त्रण कार्यक्रम सञ्चालन गर्न रु 4 अर्ब 22 करोड विनियोजन गरेको छु। केन्द्रीय अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। त्रिभुवन विश्वविद्यालयको चिकित्साशास्त्र अध्ययन संस्थान अन्तर्गत नेफ्रोलोजी तथा युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन, अध्यापन तथा तालिम सहितको विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेसियालिटी केन्द्र स्थापना गरिनेछ। स्वदेशमै सङ्क्रामक लगायत सबै प्रकारका रोगको परीक्षण गर्न दक्ष प्राविधिक तथा आधुनिक उपकरण सहितको अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय रोग निदान केन्द्र स्थापना गरिनेछ। गङ्गालाल हृदय रोग केन्द्र, परोपकार प्रसुति अस्पताल, मानव अङ्ग प्रत्यारोपण केन्द्र, कान्ति बाल अस्पताल र वीर अस्पताल लगायतका विशिष्टीकृत अस्पतालले स्थानीय तहका स्वास्थ्य संस्थामा विशेषज्ञ चिकित्सकको सेवासहित सेटेलाइट तथा अनुसेवा क्लिनिक सञ्चालन गर्न र विशेषज्ञ स्वास्थ्य सुविधा नपुगेका दुर्गम स्थानका बिरामीको लागि भरपर्दो टेलिमेडिसिन सेवा प्रणाली सञ्चालनमा ल्याउने बजेट व्यवस्था गरेको छु। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट केन्द्र, त्रिवी शिक्षण अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुरको दुवाकोटमा वीर अस्पतालको विस्तारित सेवा सञ्चालन गर्न आवश्यक पूर्वाधार विकासको लागि बजेट व्यवस्था गरेको छु। निरोगी नेपाल निर्माण अभियान अघि बढाउन सुदृढ सार्वजनिक स्वास्थ्य सेवाका अतिरिक्त स्वच्छ र सन्तुलित आहार, शारीरिक व्यायाम, सरसफाइ सहितको स्वस्थ जीवनशैली अवलम्बन गर्न प्रोत्साहित गरिनेछ। आयुर्वेद लगायतका वैकल्पिक उपचार पद्धतिको प्रवर्धन गर्दै रोग प्रतिरोधात्मक क्षमता बढाउन तथा मानसिक
बिहिबार एकै दिन 156 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सप्तरी, रौतहट, भरतपुर, सर्लाही, सोलुखुम्बु, बझाङ लगायतका बासिन्दामा कोरोना संक्रमण देखिएको जानकारी दिनुभयो। विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा एकै दिन यति ठूलो संख्यामा कोरोना पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1042 पुगेको छ। त्यस्तै बिहिबार कोरोनाबाट थप 1 जनाको मृत्यु भएको छ। ललितपुर बुङमतीका एक पुरुषको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5 पुगेको उहाँले जानकारी दिनुभयो। प्रवक्ता देवकोटाले अहिलेसम्म 187 जना डिस्चार्ज भएको बताउनुभयो। 147 वटा नमुनाहरू परीक्षण भएका छन्। प्रादेशिक विवरण अनुसार आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या प्रदेश नम्बर 1 मा 11,322, प्रदेश नम्बर 2 मा 6,617, बागमती प्रदेशमा 24,864, त्यसै गरी गण्डकी प्रदेशमा 7,950, प्रदेश नम्बर 5 मा 18,794, कर्णाली प्रदेशमा 11,352 र सुदूरपश्चिम प्रदेशमा 21,135 गरी कुल 1,02,034 वटा आरडीटी विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज कुल क्वारेन्टाइनमा रहने व्यक्तिहरू 86,057 जना हुनुहुन्छ। कोभिड-19 पोजिटिभ भएका एकजना व्यक्तिको मृत्यु भएको छ। उहाँ अब यो संक्रमण पुष्टि भएका व्यक्तिहरूमध्ये मृत्यु हुनेको संख्या 5 पुगेको छ उहाँसँगै। उहाँ ललितपुर महानगरपालिका बुङमती 22 का 56 वर्षीय पुरुष हुनुहुन्छ। उहाँ जेठको 11 गते किस्ट अस्पताल ग्वारकोमा भर्ना हुनुभएको थियो। आइसियूमा उपचार भएको थियो। उहाँलाई कलेजो सम्बन्धी रोग थियो। 12 गते नमुना सङ्कलन भई परीक्षण भएको थियो र हिजो 14 गते मृत्यु भएको छ। यो सँगै मृत्यु हुने व्यक्तिको संख्या 5 पुगेको छ। हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट मृत्यु भएकाको चिर आत्माको शान्तिको कामना गर्छौं र शोकाकुल परिवारमा समवेदना प्रकट गर्दछौं। मृत्युको संख्या पनि बढ्दै गएको छ। संक्रमितहरूको संख्या पनि बढ्दै गएको छ। यो परिवेशमा हामीले थप सजगता, थप हाम्रा कार्यहरूलाई अझै गतिशील बनाउनु पर्नेछ। सबै सेक्टरहरू, सबै हामी जुन कार्यमा संलग्न छौं सबैले आफ्नो तर्फबाट सहयोग गर्नुपर्छ। देश अझ बढी चुनौतीहरू थपिने सम्भावना छ देशमा। यो संक्रमण बढ्दो क्रममा रहेकोले त्यसले गर्दाखेरि खास गरी दीर्घरोगी व्यक्तिहरू, नियमित औषधि सेवन गर्ने व्यक्तिहरूले थप सजगता अपनाउनु पर्ने हुन्छ। आफ्ना औषधिहरू खाइराख्नुपर्ने हुन्छ। हामी जो परिवारका सदस्य छौं, समुदायका सदस्यहरू छौं, टोल छिमेकका व्यक्तिहरू छौं, हामीले सबैलाई सहयोग गरौं उहाँहरूलाई खास गरी औषधिको लागि र केही समस्या पर्यो भने अस्पताल लानको लागि सहयोग गरौं। कसैले कसैलाई भेदभाव नगरौं भन्दै हालसम्म पीसीआर विधिबाट 60,692 परीक्षण र आरडीटी विधिबाट 1,20,034 जनाको परीक्षण गरिएको छ भने 86,000 प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बिहिबारको कार्यसूचीबाट संविधान संशोधन प्रस्ताव हटेको विषयलाई कांग्रेससँग जोड्नु गलत भएको जनाएको छ। पार्टी कार्यालय सानेपामा बिहिबार पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आफ्नो पार्टीको निर्णय र धारणालाई जथाभावी व्याख्या नगर्न चेतावनी समेत दिनुभयो। उहाँले निशान छाप संशोधन गर्ने विषयलाई केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गराउने पार्टीको धारणाप्रति अनावश्यक व्याख्या गरिएको तर्क गर्नुभयो। संविधान संशोधनको विषय संसदको कार्यसूचीमा राख्दा कांग्रेसलाई सोध्नु नपर्ने, हटाउँदा दोष दिने भन्दै उहाँले नेपालको कालापानीबाट भारतीय सेना फिर्ता हुनुपर्ने र भूमि फिर्ता हुनुपर्छ भन्नेमा कांग्रेस स्पष्ट रहेको उल्लेख गर्नुभयो। उहाँले भूमि फिर्ता ल्याउने विषयमा सरकार प्रोपोगान्डामा लागेको तर्क पनि गर्नुभयो। उहाँले नेपाली कांग्रेसले नेतृत्व गरेको बेला मात्रै विभिन्न विषयहरू निष्कर्षमा पुगेको इतिहास गरेको दाबी पनि गर्नुभयो। कांग्रेसले संविधान संशोधनको विषयमा आधिकारिक धारणा तय गर्न शनिबार दिउँसो 1 बजे केन्द्रीय कार्यालय समिति बैठक पनि बोलाएको छ।
यसबीचमा हाम्रा सरकारहरू पनि आए गए, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार पनि आए गए, तर यो विषय केन्द्रीय रूपमा चर्चामा राष्ट्रिय एकताको साथ स्थापित हुनतर्फ लागेको मिति तपाईहरुलाई सम्झना छ। 2015 को मेमा जुन बेलामा चीनको बेजिङमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली खस्याङको बीचमा लिपुलेकको नाकालाई उपयोग गर्ने, व्यापारी नाकाको रूपमा प्रयोग गर्ने भनेर द्विपक्षीय सम्झौता भयो। त्यसबेला हामी भूकम्पबाट प्रताडित थियौं। त्यो बेलामा पनि सुशील कोइराला नेपाली कांग्रेस पार्टीका तत्कालीन सभापतिको नेतृत्वमा रहेको सरकार नेपालमा कोरोना भाइरस महामारीको संक्रमण यसै महिनाको अन्तिमदेखि साउन पहिलो सातासम्म उच्च हुन सक्ने भन्दै सतर्कताको लागि आह्वान गरिएको छ। कोभिड-19 व्यवस्थापन केन्द्र सीसीएमसीमा आबद्ध चिकित्सकले असुरक्षित आवागमन र सर्वसाधारणले स्वास्थ्य सतर्कताप्रति गम्भीर नहुँदा कोरोना संक्रमण जोखिम उच्च हुने आकलन गरिएको बताएका हुन्। सीसीएमसीमा आबद्ध नेपाली सेनाका डाक्टर नवीन फुयालले आगामी साउनको सुरुसम्म कोरोना संक्रमितको संख्यामा उल्लेख्य वृद्धि हुँदै जाने देखिएको बताउनुभयो। परीक्षणको दायरा फराकिलो पारिएको साथै असुरक्षित आवागमनका कारण संक्रमण गुणात्मक रूपमा फैलन सक्ने बताइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले जिल्लाभर अर्को आदेश नआएसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। जिल्ला सुरक्षा समितिको बैठकबाट बुधबार रातिदेखि जिल्लामा निषेधाज्ञा जारी गरिएको हो। सुरक्षा समितिले बुधबार राति 10 बजेदेखि अर्को आदेश नभएसम्म स्थानीय प्रशासनले ऐन 2028 को दफा 6930 र संक्रमण रोग ऐन 2020 को दफा 2 बमोजिम जिल्लामा निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङबाङद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। संक्रमणको विस्तार रोक्न तथा सचेतनामूलक र प्रबोधनात्मक कार्य गर्न जरुरी रहेको जनाउँदै निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी कुरुङबाङद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सेनाले चीनबाट खरिद गरेको स्वास्थ्य सामग्रीको तेस्रो लट बिहिबार बिहान काठमाडौँ आइपुगेको छ। सेनाले चीनबाट खरिद गरेको स्वास्थ्य सामग्री लिएर आएको नेपाल वायु सेवा निगमको वाइड बडी जहाज बिहिबार बिहान 8:55 त्रिभुवन विमानस्थलमा अवतरण गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। चीनको गोन्झाउबाट स्वास्थ्य सामग्री लोड गरेर निगमको जहाजले काठमाडौँ ल्याइ पुर्याएको हो। प्रवक्ता छेत्रीका अनुसार निगमको जहाजमा 14,820 केजी करिब 16 टन बराबरको विभिन्न स्वास्थ्य सामग्री ल्याइएको छ। केही सामग्री तातापानी नाकामा आएर भन्सार जाँचमा पनि रहेका छन्। ती सामग्रीहरूलाई काठमाडौँ ल्याएपछि विमानस्थलको 14 वाहिनीको अड्डाभित्र रहेको राष्ट्रिय वेयर हाउसमा सुरक्षित गरी राखिने सेनाले जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघले लकडाउनको अवसरमा निर्माण सामग्रीमा मूल्य वृद्धि गरिएको भन्दै तत्काल रोक्न सरकारसँग आग्रह गरेको छ। महासंघले निर्माण सामग्री र ढुवानीमा कृत्रिम रूपमा मूल्य बढाएको भन्दै रोक्न माग गरेको हो। प्रतिकूल अवस्थाको फाइदा उठाउँदै निर्माण सामग्री र ढुवानीमा कृत्रिम रूपमा मिलो मतको अत्याधिक मूल्य वृद्धि गरिएको प्रति महासंघको गम्भीर ध्यानकर्षण भएको छ। महासंघले भनेको छ, त्यस्तै निर्माण सामग्री ढुवानीमा पनि बन्दाबन्दी अगाडिको मूल्यमा 1.5 गुणा बढी मूल्य वृद्धि भएको महासंघले उल्लेख गरेको छ। विश्व बजार सहित नेपालमा समेत पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आइरहेको अवस्थामा ढुवानीमा चरको मूल्य वृद्धि हुनु कुनै पनि दृष्टिकोणबाट मान्य नहुने महासंघले जनाएको छ। कोभिड-19 प्रतिकार्यका लागि एसियाली विकास बैंक एडीबीले नेपालका लागि 25 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। कोभिड-19 प्रतिकार्यमा सार्वजनिक स्वास्थ्य प्रणाली सुदृढीकरण र गरिब जनतामा पर्ने महामारीको प्रभाव न्यूनीकरण गर्न यो रकम खर्च हुनेछ। एडीबीको कोभिड-19 महामारी प्रतिकार्य विकल्प सीपीआरओ अन्तर्गतको एक्टिभ रेस्पोन्स एन्ड एक्सपेन्डिचर सपोर्ट कार्यक्रम अन्तर्गत यो रकम उपलब्ध गराउन लागि हो। एडीबीले अप्रिल 13 मा विकासशील मुलुकलाई कोभिड-19 को प्रतिकार्यमा सघाउन 20 अर्बको सहायता कोष स्थापना गरेको थियो। एक्टिभ रेस्पोन्स एन्ड एक्सपेन्डिचर सपोर्ट कार्यक्रमले सरकारलाई दैनिक कम्तीमा पनि 3000 कोभिड-19 परीक्षण गर्न र सातै प्रदेशमा कम्तीमा पनि 2 लाख मानिसलाई राख्न मिल्ने क्वारेन्टाइन सुविधा स्थापनाको लागि सघाउने विज्ञप्तिमा जनाइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र चीन बीचको सीमा विवादमा मध्यस्थता गर्न तयार रहेको बताउनु भएको छ। अमेरिकी राष्ट्रपतिको प्रस्ताव लगत्तै चीनले भारतसँगको सीमा विवाद सामान्यतया स्थिर र नियन्त्रणमा आउन लागेको प्रतिक्रिया जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार सामाजिक सञ्जाल ट्विटरमा भारत र चीनबीच पछिल्लो पटक देखिएको सीमा विवादको मध्यस्थता गर्न अमेरिकी तयार, इच्छुक र सक्षम रहेको बताउनु भएको छ। उहाँले दुवै राष्ट्रलाई अमेरिकी मध्यस्थताबारे जानकारी गराएको दाबी समेत गर्नुभएको छ। अमेरिकी राष्ट्रपतिको प्रस्ताव लगत्तै चीनिया विदेश मन्त्रालयले दैनिक रूपमा आयोजना गर्ने पत्रकार सम्मेलनमा प्रवक्ता जाओ लिजानले सम्बन्धित निकाय दुवैतर्फको अग्रपङ्क्तिमा सैन्य इकाइ र दूतावाससँग छलफलमा रहेको प्रतिक्रिया दिनुभयो। उहाँले परस्पर सञ्चार र छलफलबाट सीमा क्षेत्रमा शान्ति र स्थिरताको लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। संक्रमण सुरु भएको 4 महिनामा संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसबाट 1 लाख व्यक्तिको मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमणबाट एकै राष्ट्रमा मृत्यु भएको यो सबैभन्दा बढी हो। विश्वमा कुल संक्रमितको करिब 30%, 16,90,000 संक्रमित मात्रै संयुक्त राज्य अमेरिकामा दर्ता गरिएको छ। अमेरिकामा पहिलो संक्रमित जनवरी 21मा फेला परेको थियो। कोरोना भाइरसबाट विश्वभर 56 लाख संक्रमित छन्। विश्वमा मृतकको संख्या 3,54,983 छन्। अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट मृतकको संख्या 1,02,107 जना पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनले सक्रियता नदेखाएको भए मृतकको संख्या 25 गुणासम्म बढ्न सक्ने दाबी गर्नुभएको छ। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।